छिटो भन्दा तिमीहरु बिहान नै का गएको थियो हैन नरे किन बोल्दैन किन बोल्थे इनेहरु अघि नै डम्मरेले सबै भनिसके त नि किन र के भने डम्मरेले तिमीहरु त खूब दोर्जेको ढास सिकाउनु भनेर गएको थियो रे त ठिकै त भन्यो नि डम्मरेले दोर्जेको घर पारी छ भन्दैमा टाढाको सम्झिनु भएन नि जे भए पनि हाम्रो मिल्ने साथी हो अहिले के भन्छ यो के भन्नु नि दोजेको पनि ढार दुखेर छल परेर बसेको रहेछ हामी तिनजनाले पालै पिलो ढारमा तेल लगाएर सेकाएर आएको नि अब साथी भएपछि त्यति त गर्नु परिहाल्यो नि ए बजेहरूले त राम्रै काम गरिरहेछ नि यिनीहरूको के भयो रहेछ जे पनि बोल्छ नि आए ए आमा चुडाएर आराम गरी बस न तिमी त साह्रै किचकिच छौ क्या मलाई धेरै लटेर पनि होला के तिमीलाई यस्तो भएको त पनि कमीको छैनस् आमालाई धेरै सताएको सताएको गर्थेस् नि अब तेरो आमा कति दिनसम्म हिँड्न चल्न सक्दिनन् घरको सबै काम गर्ने खाना त पकाउन आउँछ नि त्यहाँ आमालाई भोगिराखस् नि फेरि चिन्ता नगर मलाई हामी छौँ ए दिदी आँगन बालिराखेको नि अनि दिदी के बोक्नु भयो त घरमा अलिकति मकै थियो बहिनी यसो तल लगेर पिसारले भनेको तिमी जाँदैनौ खै दिदी आफ्नो त पिसाउनको लागि अहिले केही पनि छैन असाध्यै दिदी त्यो मङ्गलीको घरमा के भइरहेको छ बिहानदेखिको कच्याउ कच्याउ हल्ला गरिरहेको त ए तिनीहरू त हाम्रै छोराहरू होला नि मेरो छोरा त बिहान उठ्ने बित्तिकै मङ्गललाई सघाउँछ भनेर गएको थिएँ केही पनि काम नगरी खै किन हल्ला गरे हुन् बजेहरू खै मेरो छोरा पनि बिहान बिहानै तम्सिएर गएको छ तिनीहरू उस्ता उस्तै छन् के काम गर्लान् र बरु त्यो लाली एकछिन गएर खानासाना पकाइदिएर आएको भए हुन्थ्यो भन त मैले पनि लालीलाई गइदिएँ भनेर भनेको थिएँ घरको काम सकेर जान्छु भनेर भन्थे जान्थ्यो होला अहिले दिदी मङ्गले आमाको पनि बिजोकै भयो नि घरको देखदेख गर्ने भनेको उही थिएँ अब ऊ पनि त्यस्तो भए त्यो छोराले के नै गर्थ्यो र ल बहिनी म पनि छिटै मकै पिसाएर आउनुपर्ने घरमा धेरै काम छ गएको ल ए दुईचोटि हो क्या ए मलाई एकचोटि हो क्या मेरो आमाले त दुईचोटि हाल्छन् मैले पनि देखेर त भने नि ओ तिमी चुप लास यति तरकारी पकाउनु पनि कति बाजेको ओ आमा तँ आफै भन्त नुन एकचोटि हाल्छ कि दुईचोटि यो कुरा त मलाई नसोध है मलाई थाहा छैन आमाले तरकारी पकाएको मैले देखेको छैन अब के गर्ने यार नुन कति हाल्ने हो तिमी चुप लगाउनुहोस् न म एउटा जुक्ती निकाल्छु लु न त लु जुक्की निकाल अहिले फेरि तरकारी डल्छ एकपल्ट लगायो भने त खलि हुन्छ देखिस् मैले भने नि दुईचोटि हाल्ने हो होइन दुईपल्ट होइन दुईपल्ट हाल्यो भने ती त उहिहाल्छ नि अनि कतिचोटि हाल्ने हो त दाडी यताले रुचे त त्यो नुनको भाँडा पट त नुन हाल म चाख्छु ल मङ्गल हाल लागेको छैन अजाल अजाल अब त लागला नि लागेको छैन अजाल अब लाग लागेको छैन अजाल अब त लाग्यो होला नि लागेको छैन खोइहाले नुनको भाँडा सकिसक्यो लागेन भन्छ लाली हामीले पकाएको तरकारी कस्तो छ चाख त खाना जानेले त पकाउनु पनि जानु पऱ्यो नि यस्तो नि पकाउँछ तिमी आएको छौ बनाइदेऊ न यस्तै बेला त नि छिमेकी काम लाग्ने भनेको अँ हो नि बनाइदेऊ न आज एक दिन पो बनाइदिउँला त सधैँ अर्को घरमा भएर हुन्छ आफूले पो सिक्नुपर्छ
बहिनी ए बहिनी हजुर दिदी आउनु भयो साह्रै गर्मी भयो यसो पानी खाएर जाउँ भनेको ए भइहाल्छ नि दिदी ए बस्नुहोस् न म पानी ल्याइदिन्छु होइन रुद्री आएको छैन के को आउँथ्यो त्यो बजिया आएकै छैन नि दिदी होइन तिनीहरूले त आज मङ्गलको घरमा होटलै खोल्न आँटी क्या हो खै दिदी तिनीहरूले त खाना पनि बनाएर खुवाए कि खुवाएनन् खै नाली गएको भए त पकाएर खुवाउँथ्यो होला गए कि गएन खाना हो मलाई बजियाले रालले बनाएको मलाई थाहा छैन र आहा कति मिठो बनाएछ लालीले छोरी पाएको भए यस्तो मिठो खाना पाइन्थ्यो होला छोरा पाएर केही न केही अझै पनि केही पनि बिग्रेको छैन काकी लालीलाई बुहारी बनाएर भित्र भइहाल्छ नि ओए के भनिस् हो जे भन यसले सही भन जस्तो आमा त्यस्तै छोरा अनि तिम्रो मुला चाहिँ त्यसकै अडि त्यस्तो हुनुपर्छ ए यो मुला त रिसले लहाटेको होइन पो रहेछ त लाजले भाग्ने बाहना मात्र बनाएर छ मुला म त लाली घर नगएसम्म म त घर जाँदिनँ यार धेरै भाउ न खा मुला लालीलाई भेट्दै घरमा थुनेर राखिदिन्छु Thank you.